नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ समुदङ्गाल। निकै लामो समयको चुनावी प्रक्रियापछि अर्थात् झन्डै 3 महिनाको निर्वाचन प्रक्रियापछि चितवनको भरतपुर महानगरपालिकाले जनप्रतिनिधि पाएको छ। त्यसमा पनि प्रमुख र उपप्रमुखमा दुवैजना महिला जनप्रतिनिधिहरू रहेका छन्। एकीकृत माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको संयुक्त गठबन्धनबाट भरतपुर महानगरपालिका प्रमुखमा रेणु दाहाल निर्वाचित हुनुभएको छ भने उपप्रमुखमा नेपाली कङ्ग्रेसका तर्फबाट पार्वती शाह ठकुरी निर्वाचित हुनुभएको छ। र यो निर्वाचन प्रक्रियाका क्रममा धेरै विवादका श्रृङ्खलाहरू पनि जोडिए, अन्तत भरतपुर महानगरपालिकाले जनप्रतिनिधि पाइसकेको छ र उहाँहरूले भर्खरै आफ्नो पद बहाली पनि गरिसक्नु भएको छ। र अब भरतपुर महानगरपालिकामा दुई महिला जनप्रतिनिधिहरूले कसरी यहाँको विकास निर्माणको कामलाई अगाडि बढाउनुहुन्छ यसबारेमा केन्द्रित रहेर म यति बेला भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालसँग कुराकानी गर्दछु। यहाँलाई बधाई छ, कस्तो महसुस गरिरहनु भएको छ? धन्यवाद। यति बेला भरतपुर महानगरपालिकामा मेयर पदमा निर्वाचित हुँदै गर्दाखेरि मलाई असाध्यै एउटा खुसी र गौरवको अनुभूति भएको छ र थप जिम्मेवारी बोधको पनि अनुभूति भइराखेको छ। मैले यसलाई एउटा अवसर र चुनौतीको रूपमा पनि लिएको छु। आइतबार तपाईँहरूले पद तथा गोपनीयताको शपथ पनि लिनुभयो, प्रमाणपत्र पनि लिनुभयो, तर नेकपा एमालेका जनप्रतिनिधिहरूले बहिष्कार गरे। यसलाई कसरी लिनुभएको छ? जस्तो कि तपाईँलाई असहयोग गर्ने सङ्केत उहाँहरूले सुरुमै गरिसक्नु भएको छ, यसलाई कसरी मिलाएर अगाडि लैजानुहुन्छ? यो विषयमा अब उहाँहरू आउनु पर्थ्यो हिजोको कार्यक्रममा, शपथ ग्रहण समारोहमा हिजो उहाँहरू आउनु पर्थ्यो। के कति कारणले आउनु भएन त्यो मलाई जानकारी भएन। मतगणना स्थलमा मतगणना हुँदै गर्दाखेरि यो चाहिँ परिणामलाई उहाँहरूले स्वीकार गरेर मलाई स्वयं निर्वाचित भइसके पछाडि बधाई र शुभकामना दिनुभएको हो। नेकपा एमालेका जिल्लाका अध्यक्ष कृष्ण भक्त पोखरेल लगायत पार्टीका प्रतिनिधि जति हुनुहुन्थ्यो उहाँहरू सबैबाट मलाई बधाई र शुभकामना दिएर अब त्यसपछि भोलि शपथ समारोह उहाँहरूकै सल्लाह बमोजिम तय भएको थियो। उहाँहरू त्यसलाई स्वीकार गर्नुभएको थियो, तर चाहिँ अब समारोहमा उहाँहरू देखिनु भएन। मलाई पनि अलिक आश्चर्य लाग्यो, किन आउनु भएन कार्यक्रममा? त्यो चाहिँ अब उहाँहरूलाई नै जानकारी होला त्यो विषय, तर आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। हजुर, चुनौतीका पाहाडहरू के देख्नु भएको छ? भर्खरै पद बहाली गर्नु भएको छ। अब चुनौती छ, अब सबै खालको एउटा ट्रेन्ड टेन्डेन्सीको अब नेतृत्व गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न राजनीतिक पार्टीहरू दलहरू विभिन्न खालका त्यो खालका समुदायहरू सबैका भावनाहरूलाई चाहिँ भनौँ न अब त्यो ढङ्गले सबैका सल्लाह सुझावहरूलाई चाहिँ पनि आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सबैलाई मिलाएर लैजानुपर्ने जुन खालको चाहिँ परिस्थिति छ त्यसलाई चाहिँ ठिक ठिक ढङ्गले हामीले मिलाएर लैजानुपर्छ भन्ने मैले महसुस गरेको छु। हजुर, यो एउटा राजनैतिक चुनौती हो, अरू चुनौतीहरू के देख्नु भएको छ? अब अरू चुनौतीहरू पनि छन्, कतिपय प्राविधिक खालका समस्याहरू पनि छन्। अब ती सबैका सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि सबै खालका तह र तपाईँका सल्लाह सुझावहरू लिँदै विज्ञ समूहहरूको पनि चाहिँ एउटा अनुभव एउटा दक्ष त्यो खालको अनुभवीहरूका सबैका खालका सल्लाह सुझावहरू लिएर चाहिँ अगाडि बढ्छु र चाहिँ त्यो ढङ्गले अगाडि बढ्दाखेरि त्यति धेरै चुनौती रहन्छ जस्तो मलाई लाग्दैन। जस्तो कि तपाईँलाई चाहिँ पारिवारिक जोडबलका आधारमा मेयर बनाइयो र पछि चाहिँ अब विभिन्न षड्यन्त्र गरेर निर्वाचन जित्नुभयो भन्ने खालको विपक्षीहरूको आरोप पनि छ, यसलाई कसरी लिनुहुन्छ? होइन, यो पारिवारिक जोडबल भन्ने म यसलाई स्वीकार्न तयार छैन। किनभनेदेखि हो, म सामान्य घर गृहस्थी गरेर एउटा प्रचण्डको छोरी मात्रै भएर यता टपक्क एउटा उम्मेदवार मात्रै खडा गर्न एउटा चाहिँ भनौँ न कठपुतलीको रूपमा त्यसरी उभाइएको हो भनेपछि त्यो खालको आरोप प्रत्यारोप गर्नु सही हुन्थ्यो होला। मेरो विगत र वर्तमान सबै नजिकबाट चाहिँ बुझ्नलाई थाहा छ। चाहिँ विगत लामो समयदेखि म यो राजनीति आन्दोलनमा यो परिवर्तनको आन्दोलनमा म निरन्तर छु। विगतमा पहिलो संविधान सभामा संविधान सभाको सदस्य रहेको, दोस्रो संविधान सभामा काठमाडौँ क्षेत्र नम्बर 1 चुनावी प्रतिस्पर्धामा म होमिएको र अब विभिन्न अब राजनीतिक आन्दोलन त्यो सँगसँगै पार्टीको पनि एउटा चाहिँ मुख्य जिम्मेवारी एउटा कार्यकारी पद र जिम्मेवारी लिँदै त्यो सम्हाल्दै अगाडि बढेको छु र त्यो ढङ्गले एउटा कार्यकर्ताको हैसियतबाट म यहाँसम्म आएको छु नि त। म कार्यकर्ताको हैसियतबाट यहाँसम्म आउँदै गर्दाखेरि एक
माननीय भइसकेको चाहिँ म मान्छे अब अहिले मेयर बन्नलाई यति धेरै चाहिँ टिका टिप्पणी अथवा ठुलो अवसरको अथवा त्यो खालको चाहिँ पदको दुरुपयोग गर्यो अथवा प्रचण्ड पुत्री भएर मात्रै यो सम्भव भयो भनेर जसरी चाहिँ त्यसलाई अभिव्याख्या गरेको छ यसलाई कुनै पनि मानेमा यो सही छ जस्तो मलाई लाग्दैन। म एउटा कार्यकर्ताको नजरबाट हो म प्रचण्ड पुत्री त हुँ मलाई यसमा गर्व छ थप जिम्मेवारी बोध पनि मलाई हुन्छ तर चाहिँ त्यति मात्रै कारण भनेर मेरा समग्र हिजोदेखि का आजसम्मका मेरा चाहिँ भूमिकाहरूलाई अब कमजोर बनाउने जसरी अलिकति मिनिमाइज गर्ने चाहिँ ट्रेन्ड देखिन्छ नि त्यो चाहिँ मलाई कुनै पनि मानेमा सही हो जस्तो मलाई लाग्दैन। एउटा कार्यकर्ताको हैसियतबाट मैले भूमिका पाउनु पऱ्यो कार्यकर्ता अरू कार्यकर्ताले देशैभरि सबैतिर त नेताका छोराछोरी त छैनन् होला नि त सबैतिर चाहिँ पार्टीमा हिजोदेखि योगदान गरेका अब कार्यकर्ताहरूले त्यो खालको भूमिका पाउने जिम्मेवारी पाउने म पनि कार्यकर्ताकै स्तरबाट भूमिकाबाट हैसियतबाट यो ठाउँमा नरहन पर्ने कारण के छ त्यस्तो कारण त केही पनि छैन। यो चुनावी प्रक्रियाको विषयलाई लिएर पनि निकै विवाद छ यसबारेमा के भन्नुहुन्छ? चुनावी प्रक्रियाको बारेमा यति धेरै विवाद गर्नुपर्ने जरुरी केही पनि म ठान्दिनँ। तपाईँ हेर्नुहुन्छ सुरुदेखि नै जति बेला म यहाँ उम्मेदवार भन्ने पार्टीले निर्णय गर्यो र यहाँ चाहिँ अब भनौँ न निर्णय गर्ने बेलादेखिकै स्थितिले हेर्दाखेरि पनि यति धेरै चाहिँ अब चाहिँ मिडियामा चाहिँ एक खालको प्रोपोगान्डा मचाइयो अब सकारात्मक नकारात्मक दुवै खालको कोणबाट के एउटै मात्रै भन्दैन नेगेटिभ ढङ्गले मात्रै छैन पोजिटिभ ढङ्ग पनि नेगेटिभ दुई खालका चाहिँ क्रिया प्रतिक्रियाहरू र त्यो खालको टिका टिप्पणीहरू र त्यो खालको प्रचारबाजीहरू व्यापक भयो र त्यसपछि पनि अब प्रचण्ड पुत्रीको रूपमा अलि बढी अरू अरू बाँकी विषय त त्यस्तो केही पनि होइन मात्रै प्रचण्ड पुत्रीको रूपमा अलि बढी चाहिँ टिका टिप्पणीहरू भयो त्यो सँगसँगै फेरि पछिल्लो चरण अब गठबन्धन नेपाली काङ्ग्रेससँग पार्टीले तालमेल गर्ने माथि केन्द्रीय तहबाट निर्णय गर्यो र तालमेलको कुराहरू भइसके पछाडि पनि व्यापक यहाँ चाहिँ अब अलि मिडियाबाजी प्रचारबाजी गलत खालको हुन त अब मेरा प्रतिस्पर्धी दलको चाहिँ तर्फबाट अलि बढी आक्रमण भयो उहाँहरू अब दुई पार्टी गठबन्धन तालमेल गर्दाखेरि अब हामी पराजित हुन्छौँ भन्ने त्यो खालको पराजित मानसिकता भनौँ या चाहिँ जरुरी थिएन त्यसो गर्नलाई एउटा लोकतान्त्रिक पद्धतिमा र चाहिँ संसदीय एउटा राजनीतिमा चाहिँ एउटा हामी सबैले चाहिँ जनताको मतलाई कदर गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले व्यापक भयो र अहिले पछिल्लो चरण पनि अहिले भइराखेको छ यो चुनावी प्रक्रियाका दौरानमा हो जति बेला त्यो परिस्थिति दुर्घटना भन्छु मैले त्यसलाई त्यो दुर्घटना हो दुर्घटना थियो त्यो दुर्घटना भयो त्यो आकस्मिकतामा हुन्छ दुर्घटना भन्ने कुरा कसैले सोचे सम्झेर हुने कुरा पनि भएन त्यो परिस्थिति आउनु कुरा दुःखद छ यसलाई मैले सुखदमा भन्दिनँ दुःखद हो त्यो दुर्घटनै हो आखिर त्यो परिस्थिति आइसके पछाडि त त्यसबाट त पार त लगाउनु पऱ्यो अगाडि त बढ्नु पऱ्यो त्यसलाई चाहिँ अब त्यसै भनौँ न अब रोकेर राखेर पनि भएन परिस्थितिसँग त हामी पार लगाउनै पर्दाखेरि त परिस्थितिलाई पार लगाउने सन्दर्भमा त फेरि कानुनी मूल्य र मान्यता प्रचलित एउटा नियम र कानुनको अधीनमा रहेर हुनु पऱ्यो हरेक चिजहरू भनिसके पछाडि अहिले जे भएको छ त्यो यथार्थमा सही र एकदमै अब वस्तुवादी र व्यवहारिक ढङ्गले त्यो चाहिँ भएको छ र यो परिणामलाई चाहिँ अब सबैले स्वीकार्नुपर्छ जनताको मतलाई सबैले कदर गर्नुपर्छ र उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने मेरा प्रतिस्पर्धी साथीहरू खास गरेर देवी गियालीज्यूलाई पनि यो अब जनताको अभिमतलाई तपाईँ कदर गर्नुहोस् अब हुन त तपाईँहरूलाई पनि अब जनताले लगभग नजिक जितको नजिक अब थोरै मतान्तरले मात्रै अब जित र हार भएको छ तपाईँ पनि सँगसँगै हुनुहुन्छ तपाईँका पनि हरेक अब चाहिँ भावनाहरूको मैले प्रतिनिधित्व गर्नेछु तपाईँका आवश्यक सरसल्लाह सुझावहरूलाई पनि म लिएर अगाडि बढ्नेछु यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तर यसरी जसरी हिजोको दिनमा शपथ ग्रहण समारोहमा उहाँहरू उपस्थित नभइदिएर त्यो चाहिँ राम्रो भएन शोभनीय भयो जस्तो मलाई लाग्दैन। जस्तो अब तपाईँ गठबन्धन दलको सहयोगबाट महानगरपालिकाको कार्यकारी भूमिकामा हुनुहुन्छ जिल्ला यो क्षेत्रमा तपाईँहरूको दलको पोजिसन पनि त्यति राम्रो छैन लगभग तेस्रो स्थानमा छ अब एकातिर एमाले सुरुदेखि नै अवरोध गरेको छ यो गठबन्धनसँग सुमधुर सम्बन्ध बनाइरहने र दुई पार्टीको एकतालाई कायम राख्दै अगाडि बढ्ने नै तपाईँका सूत्र के छन्? भोलि त फेरि कुनै दिन मनमुटाव सुरु होला। अब यस्तो अब राजनीतिक एजेन्डा मुख्य कुरा म के भन्न चाहन्छु भने यो मुलुक परिवर्तनको आन्दोलनमा अब हामीसँग थुप्रै अनुभवहरू छन् र खास गरेर हामीमा त्यो खालको व्यक्तिगत स्वार्थहरू भन्ने कुराहरू हुँदैन मुलुकको एउटा सर्वोपरि हितलाई केन्द्रमा राखेर काम गर्ने हो समग्र एउटा भरतपुर महानगरपालिकालाई एउटा विकास र समृद्धिको दिशातर्फ अगाडि बढाएर लैजाने हो त्यो ढङ्गले अगाडि बढाएर लैजाने सन्दर्भमा अब उहाँहरूका चाहिँ सकारात्मक सुझावहरूलाई आत्मसात गर्ने हो खास गरेर उहाँहरू यदि हामी त्यो ढङ्गले अगाडि बढ्दाखेरि उहाँहरूबाट सहयोग पाउँछु भन्ने मलाई विश्वास छ।
अरू कुनै उद्देश्य नरहेर सकारात्मक एउटा चाहिँ उद्देश्यका साथ अगाडि बढ्न खोज्दाखेरि सबै पक्षको साथ सहयोग मैले पाउँछु भन्ने मलाई दृढ विश्वास छ कि विश्वास छ मलाई सबै खालको अब मेरो गठबन्धनका पार्टीका तर्फबाट पनि मलाई सहयोग पुग्छ र प्रतिस्पर्धी दलका साथीहरूबाट पनि मलाई सहयोग हुन्छ म साझा र सही उद्देश्यका साथ अगाडि बढ्छु भनेदेखि सबैको एउटा भावनाको प्रतिनिधित्व गर्दै म अगाडि बढ्छु सम्पूर्ण जनताकै भावनालाई मैले नेतृत्व गर्ने एउटा साझा उम्मेद्वार भइसके पछाडि चाहिँ अब म मात्रै माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मात्रै होइन सम्पूर्ण अरू जति पनि राजनीतिक दलहरू पार्टीहरू छन् ती सबै र सिङ्गो महानगरका जनताको पनि म मेयर हुँ यो दिशाबाट यो उद्देश्यका साथ म अगाडि बढ्नेछु भनेपछि मलाई सहयोग नहुनुपर्ने कुनै त्यस्तो म ठान्दिनँ सबैबाट मलाई सहयोग हुन्छ भने मैले महसुस गर्छु म त्यो ढङ्गले काम गरेँ मैले इमान्दार भएर होइन एउटा इमान्दार भएर सही उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको सहयोग पाउँछु भन्ने मलाई विश्वास छ र त्यो ढङ्गले म अगाडि बढ्छु हजुर जस्तो अब तपाईँले महानगरपालिकामा आफ्नो कार्य सञ्चालन गर्दा आफ्नो भूमिका निभाउँदाखेरि अरूको सहयोग लिने अरूको साथ लिएर अघि बढ्ने बताउनु भएको छ जस्तो तपाईँ यसो हुँदाखेरि अलिकति बढी अरूबाट प्रभावित भएर अरूबाट बढी मोटिभेटेड हुने गाइडेड भएर तपाईँले निर्णयहरू गर्दाखेरि त्यसले फेरि भोलि अपेक्षाकृत परिणाम नदेला कि तपाईँको आफ्नै स्ट्यान्ड चाहिँ के रहन्छ अरूबाट गाइडेड भन्नाले भन्नाले जस्तो तपाईँ चाहिँ अरूबाट मोटिभेटेड हुने जस्तो कार्यक्रमहरू ल्याउँदाखेरि अथवा कुनै ल्याउँदाखेरि जस्तो कि तपाईँ आफै चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन नसक्ने हो कि अरूको बढी प्रभावमा परेर चाहिँ अरूको हस्तक्षेप तपाईँमाथि बढी हुने हो कि भन्ने खतरा पनि यसमा देखिन्छ भन्न खोजेको मैले होइन त्यस्तो किन अरूको हस्तक्षेप हुनुपर्ने र अरूको प्रभावबाट मात्र म गाइडेड हुनुपर्ने जरुरी छैन मेरो आफ्नै भिजन छ मेरो आफ्नै अब काम गर्ने तौर तरिका छ त्यो ढङ्गले म चाहिँ मलाई जे गर्दा उचित लाग्छ त्यो गर्न म तयार छु त्यो ढङ्गले म अगाडि बढ्छु त्यस कारण कसैबाट गाइडेड हुनुपर्ने र अरूको प्रभावमा पर्नु पर्ने जरुरी छैन यदि सही छन् र जायज छन् भने फेरि पर्नु पनि पर्यो त्यो नाजायज कुराहरूलाई पनि अब चाहिँ स्वीकार गरेर अगाडि बढ्ने भन्ने कुरा हुँदैन जायज कुराहरूलाई त सबैका कुराहरू सुन्नु पर्यो त्यसलाई चाहिँ ग्रहण गर्नु पर्यो त्यो ढङ्गले गर्दाखेरि र अब आफू पनि त हुन्छ नि फेरि आफ्नो एउटा भिजन हुन्छ आफ्नो एउटा उद्देश्य हुन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ अबको 5 वर्षमा भरतपुर महानगरपालिका कस्तो बन्छ अबको 5 वर्षमा भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्छ देशको मात्र नभएर दक्षिण एसियाकै एउटा उदाहरणीय महानगरपालिका यो बन्छ भन्ने मलाई विश्वास छ हजुर जस्तो प्रतिपक्षी दललाई भनौँ अथवा अहिले तपाईँबाट पराजित हुनुभएको दल नेकपा एमालेलाई तपाईँ कसरी चाहिँ आफ्नो अनुकूलतामा ल्याउन सक्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ हो यो के छ भनेदेखि एउटा चाहिँ संसदीय राजनीतिमा आइसके पछाडि चुनावी प्रतिस्पर्धामा गइसके पछाडि मत परिणाम जे आए पनि हार र जित जे भए पनि आखिर एउटाले जित्ने हो एउटाले हार्नै पर्छ जित्ने त एउटैले हो तर चाहिँ अब चाहिँ जनताको अभिमतबाट जुन परिणाम आएको छ यसलाई स्वीकार्नुको विकल्प छ जस्तो मलाई लाग्दैन उहाँहरूले यसलाई स्वीकार्नुपर्छ ढिलो चाँडो त्यसलाई आत्मसात गर्नुपर्छ र स्वीकार्नुपर्छ र सहज ढङ्गले आउनुपर्छ भन्ने म ठान्छु सहज ढङ्गले आउनुपर्छ उहाँहरू र उहाँहरूले अब एउटा चाहिँ सहयोगी भएर समग्र एउटा साझा उद्देश्यका साथ अगाडि बढ्नलाई आफ्नो चाहिँ उहाँहरूको भूमिका पनि त्यति नै बढी सक्रिय र जिम्मेवारी बोधका साथ रहनुपर्छ भन्ने म ठान्छु हजुर यो देशका 4 महानगरमध्ये एउटा महानगरपालिकाको अथवा भनौँ महानगरको पहिलो प्रमुखको रूपमा तपाईँ निर्वाचित हुनुहुन्छ महिला प्रमुख भएपछि अब महिलाहरूले अलिक बढी अपेक्षा पनि गर्ने गर्छन् यो चितवनका महिला दिदीबहिनीहरू खास गरी भरतपुरका महिला दिदीबहिनीहरूका के कस्ता अपेक्षा छन् तपाईँ त घर घरमा जानुभएको छ भोट माग्ने बेलामा अनि उहाँहरूका अपेक्षाहरू कसरी पुरा गर्नुहुन्छ यो अब भरतपुर महानगरपालिकामा मेयर पदमा महिला हुँदै गर्दाखेरि पनि सम्पूर्ण भरतपुर महानगरपालिकावासी महिलाहरूमा एउटा खुसियाली छाएको थियो र एउटा महानगरपालिका देशका 6 महानगरमध्ये एउटा महानगर हुन त वीरगन्जमा चुनाव हुन बाँकी नै छ अरू बाँकी 5 मत परिणामै लगभग आइसक्यो हुँदाखेरि एउटा महानगरपालिकामा एउटा महिला उम्मेदवार भन्दै गर्दाखेरि आम महिला जगतमा पनि एउटा खुसियाली छाएको थियो उहाँहरू भन्नुहुन्थ्यो कि यो रेणु दाहालको विषय मात्रै होइन सिङ्गो महिलाहरूको पनि प्रतिष्ठाको विषय हो त्यसकारण एउटा महिलालाई जिताउनु पर्छ भन्ने खालको एउटा आम लहर पनि चलेको थियो त्यसले मलाई थप उत्साहित पनि बनाएको थियो र अब के छ भन्दाखेरि अब म आफू पनि महिला हुनुको नाताले पनि अब महिलाहरूका यावत समस्याहरूलाई पनि मैले एकदमै नजिकबाट एउटा जिम्मेवारी बोधका साथ मैले चाहिँ नेतृत्व प्रदान गर्नुपर्छ भन्ने मैले अनुभूति गरेको छु र हिजो एउटा महिला आन्दोलनको पनि नेतृत्व गरेको र अहिले पनि महिला चाहिँ आन्दोलन र सङ्गठनको पनि नेतृत्वमा रहेको कारणले गर्दाखेरि पनि ममा पनि थुप्रै अनुभवहरू छन् महिलाका सन्दर्भमा अब महिलाहरूलाई अब सबै हिसाबले आत्मनिर्भर बनाएर लैजानका लागि
भनौँ न त्यो खालको कार्यक्रमहरू मैले चाहिँ सोचिराखेको छु। अब हामी छिटै अब कार्यक्रमलाई महिलाहरूका चाहिँ समग्र एउटा चाहिँ विकासका लागि कार्यक्रममै हामी ठोस गर्नेछौँ र त्यो ढङ्गले छलफल अगाडि बढाएको छ। अब पदभार ग्रहण गरिसक्नु भएको छ, तत्काल के काम गर्नुहुन्छ यहाँले? अब तत्काल पदभार ग्रहण गरिसके पछाडि हिजोकै दिनमा पनि एउटा निर्णय भएको छ, खास गरेर अब यो चाहिँ सरकारी हस्पिटलमा ओपिडी सेवा महिलाहरू र ज्येष्ठ नागरिकहरू पुरुष महिला सबै भनौँ न लाई अब चाहिँ निःशुल्क भनेर एउटा निर्णय त्यो भएको छ र अब त्यसपछि को अरू बाँकी निर्णयहरूको सन्दर्भमा चाहिँ हामी यो महानगरपालिकालाई 5 वर्षसम्म विभिन्न ढङ्गले चरणबद्ध ढङ्गले अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना अन्तर्गत अगाडि बढ्ने सोच बनाएका छौँ र त्यो खालको छलफलहरू पनि हामी अगाडि बढाएका छौँ। सबै खालका विभिन्न राजनीतिक पार्टीहरू विभिन्न त्यो चाहिँ एउटा चाहिँ विज्ञ समूहहरूको पनि सल्लाह सुझावहरू लिँदै चाहिँ हामी अब छिटै नै कार्यक्रमहरू हामी बाहिर सार्वजनिक गर्छौँ। हजुर, अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भनेदेखि खास गरेर भरतपुर महानगरपालिकाका सम्पूर्ण मतदाताहरू, आम जनसमुदायहरू, सम्पूर्ण राजनीतिक पार्टीहरू, त्यो खालको व्यक्ति विशेष सबैलाई म भन्न चाहन्छु, आफू तपाईँहरू सबैले असाध्यै नजिकबाट चाहिँ अब एउटा एक खालको एउटा सद्भाव देखाउनु भयो र आफ्नो अमूल्य मत दिएर विजयी गराउनु भएको छ। यसप्रति म सम्पूर्णलाई हार्दिक हृदयदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब बाँकी यसलाई मैले कसरी ठानेको छु भन्दाखेरि एउटा अवसर र चुनौतीको रूपमा पनि लिएको छु। अब चुनौती छन्, ठुला चुनौतीहरू छन्, यो चुनौतीहरूसँग पनि हामी जुद्धै अगाडि बढ्नु पऱ्यो र अवसर पनि अब ठुलो अवसर यहाँ चाहिँ छ विकास गर्ने र जनताको मन जित्ने र महानगरमालाई एउटा चाहिँ देशकै एउटा नमुना योग्य महानगरपालिका बनाउने त्यो अवसर पनि हामीसँग छ। त्यो सबै चिजहरूलाई मैले नजिकबाट चाहिँ आत्मसात गर्दै आगामी दिनमा जनताको मन मस्तिष्कमा बस्ने र जनताको मन जित्ने ढङ्गले मैले कार्य सम्पादन गर्नेछु। अहिले मैले विगतमा चुनावी अभियानका दौरानमा जे जति बाचा जनताको बिचमा राखेँ ती बाचा पुरा गर्नलाई गर्नका लागि खास गरेर सुशासन कायम गर्न र विकास निर्माणको कामलाई मैले एउटा चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नेछु र मेरा बाचा जे जति थिए ती पुरा गर्नलाई म जिम्मेवार भएर अगाडि बढ्नेछु। यो विषय म यही तपाईँको मिडिया मार्फत जनताको लागि मैले आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद।